नमस्ते सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा म तपाईँलाई पोर्चुगल सम्बन्धी जानकारी दिन गइरहेको छु पोर्चुगलमा तपाईँले कसरी अनलाइन एप्लाई गरेर जान सक्नुहुन्छ जा कुनै पनि मेन पावरको सहयोग बिना तपाईँ आफैले अनलाइनबाट जबहरू सर्च गरेर त्यहाँबाट एप्लाई गरेर कसरी तपाईँ जान सक्नुहुन्छ त्यो सम्पूर्ण कुरोहरू तपाईँले आजको भिडियोमा आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ र साथै योभन्दा अगाडि त्यसरी नै अनलाइन एप्लाई गरेर जानुभएको साथीसँग पनि मैले कुराकानी गरेको छु यदि भिडियो लामो भएन छ भने म तपाईँहरूले त्यो कुराकानी पनि सुनाउने छु र यदि भिडियो लामो भएछ भने अर्को भिडियोमा म तपाईँहरूलाई योभन्दा अगाडि जानुभएको साथी कसरी जानुभयो कसरी एप्लाई गर्नुभयो र अरू प्रक्रियाहरू के कस्ता रहेका थिए त्यस्तै गरेर पोर्चुगलको यहाँ गइसकेपछि के कस्ता प्रक्रियाहरू हुन्छन् के कति कमाइ तपाईँले गर्न सक्नुहुन्छ त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ र साथै यदि तपाईँहरू युरोपको जुनसुकै कन्ट्री आफै अनलाइन एप्लाई गरेर म्यान पावर एजेन्टको थ्रु तपाईँ जान चाहनुहुन्छ भने पनि त्यसको लागि मैले भिडियोहरू बनाएर अपलोड गरेको छु त्यहाँ गएर तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ अनलाइन एप्लाई गरेर धेरैजना साथीहरू गइसक्नु भएको छ तपाईँ पनि जान सक्नुहुन्छ तपाईँको अलिकति कम लागत छ अथवा तपाईँ अथवा तपाईँसँग कुनै पनि स्किल छ भने तपाईँले सजिलैसँग अनलाइन एप्लाई गरेर युरोपका जुनसुकै कन्ट्री सजिलैसँग जान सक्नुहुन्छ धेरैजना साथीहरू गएका छन् मैले अगाडि भिडियोहरूमा पनि तपाईँलाई देखाएको छु कसरी एप्लाई गरेर युरोपका विभिन्न कन्ट्रीहरू पुग्नुभएको छ त्यो सम्पूर्ण कुराहरू तपाईँले यो च्यानलमा यो च्यानलमा पाउन फा सक्नुहुन्छ र साथै आगामी दिनहरूमा तपाईँहरूको लागि म आफैले अनलाइन एप्लाई गरेर फ्री रूपमा रूप जान सक्ने तपाईँहरूलाई वातावरण बनाउने काम गरिरहेको छु त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू यो च्यानलबाट फाइदा उठाउन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब नभुल्नु होला र साथै यदि तपाईँहरूसँग कुनै पनि जिज्ञासा छ अथवा यु सम्बन्धी केही जान्नु छ बुझ्नु छ भने तपाईँहरू मेरो टिकटक लाइभमा आउन सक्नुहुन्छ मेरो टिकटकको लिङ्क पनि डिस्क्रिप्सनमा रहेको छ म बेलुका जहिले पनि लाइभ आउने गर्दछु त्यो कारणले गर्दाखेरि तपाईँको का कुनै पनि जिज्ञासा छ भने मलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले सिपी बनाउनु छ भने पनि मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ र अब कुरा गरौँ यदि तपाईँहरू कुनै पनि वैदेशिक रोजगारीमा जान लाग्नु भएको छ भने सबैभन्दा पहिले तपाईँले दुई तिनवटा कुरा विचार गर्नुपर्ने हुन्छ यदि तपाईँहरू युरोपको कन्ट्री अथवा जुनसुकै कन्ट्रीमा पनि वैदेशिक रोजगारीमा जान लाग्नु भएको छ भने सबैभन्दा पहिले तपाईँले एउटा स्किल सिक्नुहोस् अथवा कुनै पनि सिप सिक्नुहोस् त्यसको लाइसेन्स लिनुहोस् त्यसदेखि पछाडि तपाईँले जुन कन्ट्रीमा जान लाग्नु भएको छ त्यहाँको अलिकति तपाईँले नर्मल रूपमा मा बेसिक भाषाहरू पनि सिकेर जानुभयो भने त्यहाँ जाँदाखेरि तपाईँलाई सजिलो पर्छ र त्यस्तै गरेर यदि तपाईँहरू वैदेशिक रोजगारीमा जान लाग्नु भएको छ भने तपाईँ जान लाग्नु भएको कम्पनीमा अगाडि नेपालीहरू गएका छन् कि छैनन् अथवा त्यो कन्ट्रीको बारेमा बुझ्नको लागि तपाईँहरूले त्यहाँ भएका साथीहरूसँग त्यहाँ भएका साथीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ त्यसको लागि पनि मैले लिङ्कहरू राखिदिने गर्दछु अथवा तपाईँले मसँग फेसबुकतिर सोधेर पनि त्यसको बारेमा जानकारीहरू लिन सक्नुहुन्छ त्यसरी जानुभयो भने चाहिँ तपाईँले वैदेशिक रोजगारीमा जाँदाखेरि कुनै पनि समस्या पर्दैन र साथै यदि तपाईँहरू वैदेशिक रोजगारीमा जाने सोच बनाउनु भएको छ भने पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँले त्यहाँ कुनै पनि समस्या अथवा नबुझेका कुराहरू अथवा तपाईँले कुनै पनि प्रब्लम भयो भने मलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ किनभने धेरै साथीहरूलाई मैले हेल्प गरेको छु योभन्दा अगाडिका दिनहरूमा पनि मैले हेल्प गरेको छु आगामी दिनहरूमा पनि तपाईँ त्यस्तो खालको समस्या पऱ्यो भने तपाईँहरूलाई म सम्बन्धित निकायको कन्ट्याक्ट नम्बर अथवा जुन देशमा तपाईँ जानुहुन्छ त्यो देशका साथीहरूलाई म भनेर तपाईँहरूको समस्याको समाधान गर्ने कोसिस गर्नेछु र अब आज कुरा गरौँ पोर्चुगलको लागि हामीले कसरी अनलाइनबाट एप्लाई गरेर जान सकिन्छ त्यहाँ गइसकेपछि के कति कमाइ हुन्छ भन्ने कुराको म तपाईँलाई थोरै जानकारी दिन जानकारी दिन्छु यदि तपाईँहरूसँग कुनै पनि स्किल छ अथवा तपाईँले कुनै पनि सिपहरू सिक्नुभएको छ अथवा तपाईँहरूको पढाइ राम्रो छ भने तपाईँले सजिलैसँग अनलाइन एप्लाई गरेर पोर्चुगलमा तपाईँले आफै जब खोजेर त्यहाँ जान सक्नुहुन्छ अब त्यसको प्रक्रिया चाहिँ के कस्तो रहेको छ भन्दाखेरि तपाईँले अनलाइनबाट सर्च गरेर त्यहाँ कुनै पनि होटल अथवा कुनै पनि कम्पनीमा तपाईँले बाहिर कुरा गर्नुपर्ने हुन्छ र तपाईँले यताबाट आफ्नो सिबी अथवा कभर लेटर पठाउनुहुन्छ त्यस्तै गरेर तपाईँले आफ्नो एक्सपिरियन्सहरू पठाउनुहुन्छ र तपाईँले उता पठाइदिइसकेपछि यदि कुनै पनि कम्पनीले तपाईँलाई हायर गर्न चाह्यो भने तपाईँको इन्टरभ्यू लिनेछ अनलाइनबाटै र जुन तपाईँलाई स्पोन्सर गर्छ उता कम्पनीले त्यो कम्पनीले तपाईँहरूलाई डकुमेन्टहरू पठाउनेछ र त्यो डकुमेन्ट तपाईँले एमबिसीमा गएर अथवा भिएफएक्समा गएर पेस गर्नुपर्ने हुन्छ त्यति गरिसकेपछि तपाईँले अलिकति आफ्नो थोरै लगानी लगाएर टिकटहरू काटेर त्यस्तै सामान्य खर्चहरू गरेर तपाईँले दुई तिन लाखमा त्यहाँ जान जा, सक्नुहुन्छ यसरी गएका छन् तपाईँले सम्पूर्ण कुरा बुझ्न सक्नुहुन्छ आफै पनि रिसर्च गरेर त्यो साइटमा भिजिट गरेर सबै कुराहरू हेर्न सक्नुहुन्छ र योभन्दा अगाडि मैले देखाएको पनि थिएँ कसरी बिस वर्षको एकजना साथी एप्लाई गरेर गएका छन् त्यो कारणले गर्दाखेरि यसरी जान सम्भव छ धेरैजना साथीहरू जानुभएको छ हामीले यसको बारेमा रिसर्च नगरेर हो नबुझेर हो त्यो कारणले गर्दाखेरि तपाईँको अलिकति पाँच मिनटको समय लाग्छ सम्पूर्ण कुरा बुझ्नुहोस् विचार गर्नुहोस् अथवा यदि तपाईँहरू नेपालभन्दा बाहिर अरू कन्ट्रीमा हुनुहुन्छ भने झनै सजिलो हुन्छ त्यहाँबाट तपाईँ जानको लागि किनभने तपाईँसँग वर पर्मिट हुन्छ त्यसै गरेर तपाईँको कामको एक्सपिरियन्स हुन्छ त्यो कारणले गर्दाखेरि अलिकति आफ्नो समय दिएर यस्ता चिजहरूमा तपाईँले विचार गरेर एप्लाई गर्नुभयो कोसिस गर्नुभयो भने तपाईँले म्यान पावरमा दस पन्ध्र लाख दिनुपर्ने हुँदैन अब म्यान पावरमा दस पन्ध्र लाख दिएर जानुभयो भने पनि त्यो ऋण तिर्नै लाग्छ तिन चार वर्ष त्यो कारणले गर्दाखेरि अलिकति तपाईँहरूले आफै रि रिसर्च गर्नुहोस् विचार गर्नुहोस् किनभने तपाईँहरूले पनि स्मार्ट हुनुहुन्छ त्यो कारणले गर्दाखेरि अहिलेको जमाना नेटको जमाना हो तपाईँको हातमा मोबाइल छ भने सम्पूर्ण कुराहरू तपाईँ आफैले गर्न सक्नुहुन्छ कसैको भरमा पर्नु हुँदैन यदि तपाईँहरूलाई कुनै पनि समस्या पऱ्यो अथवा तपाईँले कुनै पनि कुरामा जिज्ञासा भयो कन्फ्युज हुनुभयो भने त्यसको लागि तपाईँले मलाई सम्झन सक्नुहुन्छ मलाई म्यासेज गर्न सक्नुहुन्छ फेसबुकमा अलिकति बढी भएको कारणले गर्दाखेरि मैले अलिकति टाइम मिलेको छैन म फेसबुकमा हेरेर पनि तपाईँहरूको रिप्लाईको रिप्लाई दिने कोसिस गर्नेछु र तपाईँहरू अरू कुनै पनि जिज्ञासा रहेको छ भने टिकटक लागिमा आउन सक्नुहुन्छ अथवा युट्युब लाइभमा पनि म आउने गर्दछु बेला बेला त्यो टाइममा तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ अब म यहाँ तपाईँहरूलाई देखाउँछु कसरी चाहिँ हामीले जबहरू खोज्न सकिन्छ अनलाइनबाट र कसरी एप्लाई गर्न सकिन्छ त्यो कुरा म यहाँ तपाईँहरूलाई देखाउँछु त्यसपछि अरू नबुझेका कुराहरू अरू थप जानकारीहरू म तपाईँहरूलाई दिने र तपाईँले कुनै पनि पोर्चुगलको लागि अनलाइन जब खोज्नको लागि सबैभन्दा पहिले यो साइटमा जानुपर्ने हुन्छ यो साइटको म तपाईँहरूलाई मुनि राखिदिनेछु तपाईँले त्यहाँ गएर भिजिट गर्नुहोला र यहाँ गइसकेपछि तपाईँले विभिन्न किसिमका जबहरू देख्न सक्नुहुन्छ होटल होटलका जबहरू त्यस्तै गरेर यो कम्पनी आफैले पोस्ट गरेको उसलाई इम्प्लोइहरू जरुरी परेको हुनाले गर्दाखेरि पोस्ट गरेको हुन्छ त्यो कारणले गर्दाखेरि तपाईँहरू यो साइटमा भिजिट गर्न सक्नुहुन्छ यहाँ गएर सबै कुराहरू बुझ्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईँले एप्लाई पनि गर्न सक्नुहुन्छ अब यो साइटमा आइसकेपछि तपाईँले भाषा पनि चेन्ज गर्न सक्नुहुन्छ माथि तिनवटा बटनमा तिनवटा बटनमा क्लिक गरेर त्यहाँ गएर तपाईँले जुनसुकै भाषामा ट्रान्सलेट गरेर अथवा भाषा चेन्ज ल्याङ्ग्वेज चेन्ज गरेर सबै कुराहरू तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ कुन खालको काममा तपाईँसँग एक्सपिरियन्स छ त्यो खालको काम तपाईँले यहाँ खोजेर एप्लाई गर्न सक्नुहुन्छ तपाईँले एप्लाई गर्नको लागि त्यहाँ क्लिक गरेर सबै कुराहरू बुझ्न सक्नुहुन्छ अब अर्को एउटा साइड रहेको छ यो साइडमा पनि तपाईँले लिङ्क पाउन सक्नुहुन्छ यसमा पनि सबै कुराहरू यहाँ लेखिएको छ तपाईँले बुझ्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ र तपाईँले हेरेर कुन खालको काममा अलिकति तपाईँले इन्ट्रेस्ट छ अथवा त्यो काममा तपाईँलाई एक्सपिरियन्स छ भने त्यस्तो खालको काममा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमका जबहरू रहेका छन् तपाईँले यसलाई ट्रान्सलेट गरेर भिजिट गर्नुहोला हेर्नुहोला र एप्लाई गर्ने कोसिस गर्नुहोला यदि तपाईँले बुझ्नु भएन भने नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईँले युरोप एप्लाई गर्नको लागि सबैभन्दा पहिले हामीले एउटा सिभी लेटर जरुरी पर्ने हुन्छ यदि तपाईँहरूले त्यो बनाउनु भएको छैन अथवा तपाईँले अथवा तपाईँले बनाउन आउँदैन भने त्यसको लागि मलाई म्यासेज गर्न सक्नुहुन्छ र तपाईँले सिबी बनाउन सिबी बनाउनुको लागि पनि त्यस्तो धेरै गाह्रो छैन मैले अगाडि भिडियो बना पनि बनाएको छु तपाईँले अरु भिडियोहरू हेरेर पनि सिबी बनाउन सक्नुहुन्छ पाँच मिनटको समय लाग्छ त्यति गरिसकेपछि तपाईँले युरोपको लागि जुनसुकै कम् जुनसुकै कन्ट्रीमा जुनसुकै कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ सिधै तपाईँले कम्पनीमा एप्लाई गर्नुभयो भने त्यहाँबाट तपाईँले वाट्सएप नम्बर त्यस्तै गरेर सिधै उहाँको कम्पनीको एचआरले पनि तपाईँले कल अथवा मेसेज गर्नेछन् इमेल गर्नेछन् त्यसरी हामी सजिलैसँग एप्लाई गरेर जान सकिन्छ अब यो भिडियो अलिकति लामो भएको कारणले गर्दाखेरि मैले योभन्दा अगाडि जानुभएको साथीको कुराकानी तपाईँहरूलाई देखाउन सकिनँ अर्को भिडियोमा म तपाईँहरूलाई उहाँ कसरी जानुभएको थियो के के प्रक्रिया रहेको थियो त्यो सबै कुराहरू जानकारी दिनेछु तपाईँले त्यसको लागि यो च्यानल सब्सक्राइब गर्नुहोला अब यस्तै अरू थुप्रै साइटहरू रहेका छन् तपाईँले भिजिट गर्न सक्नुहुन्छ म यो च्यानलमा तपाईँहरूले यस्तो खालका आइडियाहरू दिने गर्दछु जसो यसरी तपाईँले जबहरू खोज्न सक्नुहुन्छ त्यस्तै गरेर अर्को एउटा साइट पनि म यहाँ तपाईँहरूले देखाउँछु थोरै यसरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ धेरै किसिमका कामहरू रहेका छन् धेरै किसिमका जबहरू रहेका छन् कुनै पनि एउटामा तपाईँले क्लिक गरेर त्यसमा एप्लाई गर्न सक्नुहुन्छ स्यालेरी देख्न सक्नुहुन्छ तपाईँले यहाँ सालको असी हजारसम्म रहेका छन् त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू त्यहाँ छिर्न सक्नुभयो भने राम्रोसँग कमेन्ट गर्न सक्नुहुन्छ अब अर्को एउटा सबैभन्दा विश्वासीलो साइड रहेको छ इन्डिड भन्ने त्यसको बारेमा मैले अगाडि पनि भिडियो बनाएको थिएँ यदि तपाईँहरूले त्यसको बारेमा जा, अलिक बुझ्न चाहनुहुन्छ भने म अर्को भिडियो बनाएर तपाईँहरूलाई डिटेल्स रूपमा जानकारी दिनेछु अब यो इन्डिड भन्ने साइडमा आइसकेपछि तपाईँले यहाँ विभिन्न किसिमको कामहरू देख्न सक्नुहुन्छ कुनै एउटामा तपाईँले क्लिक गरेर त्यसको लागि एप्लाई पनि गर्न सक्नुहुन्छ र त्यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू तपाईँले यहाँ पढ्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ के कति स्यालेरी दिन्छ कति घन्टा काम गर्ने हो कस्तो खालको काम हो त्यो सबै कुराहरू तपाईँले यो साइडमा आइसकेपछि बुझ्न सक्नुहुन्छ तपाईँहरूले भिजिट गर्नुहोला हेर्नुहोला र अरू युरोपका जुनसुकै कन्ट्री तपाईँ जान चाहनुहुन्छ चा भने त्यसको लागि पनि त अरू अरू मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ मैले त्यो भिडियोमा सम्पूर्ण जानकारी डिटेल्समा दिएको छु यदि तपाईँहरूले कुनै कुरा पनि बुझ्नु भएको छैन भने मलाई टिकटकतिर अथवा फेसबुकतिर मेसेज गर्न सक्नुहुन्छ त्यस्तै गरेर डेनमार्कको लागि पनि वर्किङ भिसा रहेको छ युकेको लागि पनि विभिन्न किसिमका वर्किङ भिसाहरू खुलिरहेको छ मान्छेहरू गइरहेको छन् तपाईँको आसपासमा पनि धेरैजना साथीहरू गइराख्नु भएको होला र त्यस्तै गरेर अर्को भिडियोमा म तपाईँहरूलाई युके सिजनल वर्कमा कसरी गएर त्यहाँ के कति कमाइ गरिरहेका छन् कस्तो खालको काम रहेको छ का जाने प्रक्रियाहरू के के रहेका छन् एकजना मैले सि चिनेको साथी गइसक्नु भएको छ उहाँको बारेमा म तपाईँहरूलाई बारे अर्को भिडियोमा अरू थप जानकारी दिनेछु र तपाईँले युके सिजनल वर्कमा पनि आफूले एप्लाई गर्न सक्नुहुन्छ र युके सिजनल वर्कमा जाँदाखेरि तपाईँले सबै कामहरू आफै गर्नुपर्ने हुन्छ अनलाइनबाट एप्लाई गर्ने हो एकदम सजिलो रहेको छ त्यसको लागि तपाईँले कुनै पनि मेन पावरमा पैसा बुझाउनु पर्ने छैन अथवा तपाईँले कुनै पनि एजेन्टलाई एकदमै बढी पैसा दिएर युके सिजनल वर्कमा नजानु होला यु युके सिजनल वर्क मात्र नभएर अरू अरू, अरू कन्ट्रीको का पनि सिजनल वर्कहरू खुलिरहेको हुन्छन् त्यसको लागि तपाईँले बुझेर एप्लाई गर्नुभयो भने एकदम सजिलो तरिकाबाट जान सकिन्छ धेरैजना साथीहरू जानुभएको छ त्यो कारणले गर्दाखेरि का तपाईँहरू यो च्यानलमा जोडिनु होला थप जानकारीहरू लिँदै गर्नुहोला र यो च्यानलबाट तपाईँ फाइदा उठाउन सक्नुहुन्छ यदि तपाईँहरू जोडिन चाहनुहुन्छ भने यो च्यानलमा यो च्यानललाई सब्सक्राइब होला आगामी दिनहरूमा तपाईँलाई युरोप जानको लागि कसरी तपाईँले सजिलैसँग जान सक्नुहुन्छ एकदम फ्री रूपमा अथवा तपाईँलाई जुन अलिकति थोरै लागत लाग्छ त्यसको पनि तपाईँहरूलाई पनि तपाईँलाई कुनै पनि तपाईँको डकुमेन्ट राखेर हामी तपाईँले फ्री रूपमा युग्रोप पठाउने काम गर्नेछौँ आगामी दिनमा यदि त्यसको लागि तपाईँहरू अपडेट रहन चाहनुहुन्छ बुझ्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यदि तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ भने विदेशबाट पनि युरोपको लागि तपाईँले ट्राई गर्नु किनभने एकदमै धेरैजना साथीहरू जानुभएको छ त्यो कारणले गर्दाखेरि यो च्यानलबाट तपाईँहरूलाई हेल्प मिल्नेछ चा, यो च्यानलमा जोडिराख्नु कुनै न कुनै दिन तपाईँ पनि युरोप पुग्न सक्नुहुन्छ र त्यहाँ गएर तपाईँले राम्रोसँग पैसा पनि कमाउन सक्नुहुन्छ र अरू तपाईँहरू आफ्नो फ्यामिली लगेर सेटल पनि हुन सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै हस् त नमस्ते जय